नमस्ते म पुनम श्रेष्ठ आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत पूर्ण संख्या पाठमा रहेको बाइनरी नम्बर सिस्टम को बारेमा सिक्न गइरहेका छौं अब कक्षातिर लागौं बाइनरी नम्बर सिस्टम भन्नाले दुई आधार संख्या पद्धति र यो बाइनरी नम्बर सिस्टममा हामीले पहिला डेसिमल नम्बर सिस्टमको बारेमा सिकौं डेसिमल नम्बर सिस्टम भन्नाले दशमलव संख्या पद्धति र यो दशमलव संख्या पद्धतिमा पनि हिन्दू अराबिक नम्बर भन्नाले 0 देखि 9 सम्म आउने अंकहरूलाई चाहिँ हामीले हिन्दू अराबिक नम्बर भनेर भन्छौं र यो 0 देखि 9 सम्म गरेर 10 वटा अंकहरू पर्दछन् र यो हिन्दू अराबिक नम्बरमा हामीले नम्बरहरू लेख्दाखेरि 10 को घातांकका रूपमा लेख्छौं यो घातांक भनेको चाहिँ पावर हो जस्तो हामीले यसरी 256 लेख्नु पर्यो र यसलाई चाहिँ हामीले 10 को पावरमा लेख्छौं भने 2 into 10 plus 5 into 10 र 6 into 10 यो 10 को पावर 0 यो 10 को पावर 1 र यो 10 को पावर 2 यसरी चाहिँ हामीले लेख्छौं हिन्दू अराबिक नम्बरमा चाहिँ हो त्यसरी नै यो बाइनरी नम्बर सिस्टममा चाहिँ हामीले 2 को पावरमा चाहिँ हामीले लेख्छौं यो घातांक भन्नाले पावर अहिले विज्ञानको विकास सँगसँगै चाहिँ हामीले जस्तो ठूलो हिसाबहरू पनि गणितीय हिसाबहरूको समाधान पनि हामीले चाहिँ कम्प्युटरबाट गर्न सक्छौँ र कम्प्युटरमा चाहिँ इलेक्ट्रिकल सर्किट यानि खोल्ने र बन्द गर्ने अन एन्ड अफ दुईवटा प्रक्रियालाई क्रमशः सङ्केत 0 र 1 ले जनाइएको हुन्छ र यसरी चाहिँ हामीले यो बाइनरी नम्बर सिस्टममा चाहिँ खालि 0 र 1 मात्र चाहिँ हामीले युज गर्छौँ यो 0 र 1 बाहेक अरू चाहिँ हामीले युज गर्दैनौँ र बाइनरी नम्बर सिस्टममा चाहिँ हामीले बेस चाहिँ सधैँ 2 नै लिन्छौँ र यो 2 लाई बेस मानेर चाहिँ हामीले बाइनरी नम्बर सिस्टमको चाहिँ हामीले सल्भ गर्छौँ र हामीले यो कक्षामा कसरी बाइनरी नम्बर सिस्टमलाई डेसिमलमा चेन्ज गर्ने र फेरि डेसिमललाई कसरी बाइनरीमा चेन्ज गर्ने भनेर आज यो दुईवटा कुरा सिक्छौँ ल अब इक्जाम्पलतिर लागौँ है त इक्जाम्पल नम्बर 1 यसमा हामीले डेसिमल नम्बरलाई कसरी चाहिँ बाइनरी नम्बरमा चाहिँ हामी चेन्ज गर्छौँ कसरी बदल्छौँ त्यो चाहिँ हामी सिक्छौँ जस्तै यो इक्जाम्पलमा 27 भन्ने यो नम्बर छ यो डेसिमल नम्बरलाई चाहिँ मैले बाइनरीमा चेन्ज गर्नु छ भने चाहिँ अब कसरी चेन्ज गर्ने भन्दा यसलाई चाहिँ हामीले यसरी फ्याक्टराइज गर्नुपर्छ र यो बाइनरी नम्बर सिस्टममा चाहिँ बेस भनेको 2 हुन्छ बेस 2 हो र यसलाई चाहिँ बेस 2 सिस्टम पनि भनिन्छ यो बाइनरी सिस्टमलाई त्यही भएर यसलाई हामीले फ्याक्टराइज गर्दा 2 बाहेक अरू कुनै पनि नम्बरले हामीले फ्याक्टराइज गर्नु हुँदैन खालि 2 ले मात्र फ्याक्टराइज गर्नुपर्छ र यो यसलाई चाहिँ 2 ले फ्याक्टराइज गर्दा 2 1 जा 2 2 3 जा 6 भयो 1 एउटा बडी छ त्यही भएर यो बडी आएको एउटा नम्बरलाई हामीले यसरी यहाँ बाहिर लेखिदिन्छौँ अब फेरि यहाँ 13 भयो अब 2 6 जा 12 हो यहाँ 13 छ एउटा बढी छ त्यही भएर यसरी बाहिर लेखिदिन्छौँ त्यसरी नै अब 2 3 जा 6 यसमा कति पनि बढी छैन त्यही भएर हामी यहाँ 0 लेखिदिन्छौँ त्यसरी नै 2 1 जा 2 अब फेरि यहाँ 1 बढी छ यहाँनिर हामीले यसरी 1 लेखिदिन्छौँ एक एक स्टेप तल लेख्छौँ अन्त्यमा चाहिँ 2 0 जा 0 अब यहाँ 1 छ 1 बढी भयो जबसम्म अन्त्यमा 0 आउँदैन तबसम्म चाहिँ हामीले फ्याक्टराइज गर्दै जानुपर्छ र अब यसरी फ्याक्टराइज गरिसकेपछि चाहिँ हामीले यो तलबाट चाहिँ माथि नम्बरहरू लेख्दै जान्छौँ र यो नम्बर लेख्दा कस्तो हुनु आउँछ त भन्दा 27 = यहाँ तलबाट चाहिँ हामी नम्बर लेख्दै जान्छौँ तलबाट नम्बर लेख्दा 1 1 0 अनि फेरि 1 1 यो बाइनेरी नम्बर हो त्यही भएर बेस 2 यसरी चाहिँ हामीले डेसिमल नम्बरलाई चाहिँ बाइनेरीमा चेन्ज गऱ्यौँ अब चाहिँ हामी कसरी बाइनेरीलाई चाहिँ डेसिमलमा चेन्ज गर्ने त त्यो सिक्छौँ जस्तो यो रहेको छ क्वेसन 1 0 0 1 1 अनि बेस 2 अब यो बाइनेरी नम्बर हो अब यहाँ यो बाइनेरी नम्बरमा खालि 1 र 0 मात्र युज भएको छ 1 र 0 बाहेक अरू कुनै पनि अङ्क चाहिँ यहाँनिर युज भएको छैन त्यही भएर यसलाई चाहिँ हामीले बाइनेरी नम्बर भनेर चाहिँ चिन्न सक्छौँ भने साथसाथै यहाँ बेस चाहिँ 2 भनेर दिएको पनि छ
यसरी पनि हामीले चाहिँ यो बाइनरी नम्बर हो भनेर चाहिँ चिन्न सक्छौँ र अब यसको चाहिँ हामी सल्युसन गरौँ यो बाइनरी नम्बर हो र यसलाई चाहिँ हामीले कसरी चाहिँ डेसिमलमा चेन्ज गर्ने अब बाइनरी नम्बरलाई डेसिमलमा चेन्ज गर्नुपर्दा सधैँ 2 को पावरमा हामीले लेख्छौँ जसरी हिन्दू अराबिक नम्बरहरूमा चाहिँ हामीले 10 को पावर लेख्थ्यौँ भने यो बाइनरी नम्बर सिस्टममा हामीले 2 को पावर लेख्छौँ 1 × 2 यसरी चाहिँ हामीले नम्बर ब्रेक गर्दै जाउँ नम्बर यसरी चाहिँ हामीले टुक्राउँदै गएपछि हामीलाई पावर लेख्न सजिलो हुन्छ अब 1 × 2 प्लस यसरी चाहिँ हामीले नम्बरहरू लेख्यौँ 1 × 2 प्लस 0 × 2 प्लस फेरि 0 × 2 प्लस 1 × 2 प्लस 1 × 2 अब हामीले यो नम्बरहरू लेख्दाखेरि पावर कसरी लेख्ने भन्दा हामीले यो पछाडिबाट गन्दै जानुपर्छ र यो पछाडिबाट गन्दै जाँदाखेरि यसको यहाँ सुरुमा पावर 0 यता 1 यता 2, 3, 4 क्रमशः बढ्दै जान्छ अब यहाँ 1 × 2 को पावर 4 भनेको यो 2 चाहिँ हामीले 4 टाइम्स चाहिँ मल्टिप्लाई गर्नुपर्छ र 4 टाइम्स मल्टिप्लाई गर्दा चाहिँ यो 2 to the power 4 हामीले यसरी 4 मल्टिप्लाई गर्दा यसको आन्सर कति आउँछ त भन्दा 16 2 × 2 = 4 2 × 2 = 4 र 4 × 4 = 16 अब हामीले यो 2 to the power 4 16 भनेर लेखिदिन्छौँ त्यसरी नै 0 × 2³ भनेको 8² भनेको 4 र पावर 1 भनेको चाहिँ एज इट इज त्यो सेम र 1 × र पावर 0 हुने बित्तिकै चाहिँ भ्याल्यु सधैँ 1 हुन आउँछ र हामीले यसरी मल्टिप्लाई गऱ्यौँ अब फेरि मल्टिप्लाई गरौँ 1 × 16 भयो 0 × 8 भनेको 0 0 × 4 भनेको पनि 0 र 1 × 2 = 2 1 × 1 = 1 र यसलाई हामीले लास्टमा जोड्दा यसको आन्सर आउँछ 19 यसरी चाहिँ हामीले बाइनेरी नम्बरलाई डेसिमल नम्बरमा चेन्ज गर्न सक्छौँ अब अर्को पनि एउटा उदाहरण गरौँ यो रहेको छ बाइनेरी नम्बर र यो बाइनेरी नम्बरलाई पनि हामीले फेरि डेसिमलमा चेन्ज गर्नु छ र यसलाई पनि हामीले अघि जस्तै 2 को पावरमा चाहिँ हामीले लेख्छौँ र क्रमशः यसरी नै यो पहिला मिलाउँदै जाउँ हामीले यसरी 1 को 1 फेरि यो 1 को 1 र अर्को 1 को 1 र अन्त्यमा 0 यसरी लेख्यौँ अब यो जुन 2 को पावरहरू लेख्दै जाउँ 2 को पावर 0 हुन्छ र यो 2 को पावर 1, 2, 3 यसरी अरू नम्बर छ भने क्रमशः बढ्दै जान्छ अब चाहिँ हामीले यो मल्टिप्लाई गर्छौँ र यो मल्टिप्लाई गरेर 1 × 2³ भनेको 8 त्यसरी नै 1 × 2² भनेको 4 प्लस 1 × 2 को पावर 1 भनेको 2 नै हुन्छ र 0 × यदि पावर 0 भयो भने चाहिँ भ्याल्यु सधैँ 1 हुन्छ यसको चाहिँ हामीले पावरहरू मल्टिप्लाई गरेर चाहिँ आन्सर लेख्यौँ अब चाहिँ हामीले यो 2 नम्बर चाहिँ यसरी मल्टिप्लाई गर्दै हामी लेख्छौँ अब मल्टिप्लाई गर्दा 1 × 8 = 8 त्यसरी नै 1 × 4 = 4 र 2 त्यसरी 0 मल्टिप्लाई गर्दा 0 र हामीले लास्टमा अन्त्यमा सबै जोड्दा यसको आन्सर आउँछ 14 यसरी चाहिँ हामीले बाइनेरीलाई चाहिँ डेसिमलमा चेन्ज गऱ्यौँ अब म तपाईँहरूलाई अन्त्यमा केही गृह कार्यहरू दिन चाहन्छु यो रहेको छ आजको तपाईँहरूको 3 प्रश्नहरू प्रश्न नम्बर 1 यानि कि क्वेसन नम्बर 1 चाहिँ यो बाइनेरी नम्बर सिस्टममा कुन सङ्ख्याको यानि कि कुन नम्बरको चाहिँ हामीले पावर लेखिन्छ भनेर सोधिएको छ यसमा चाहिँ तपाईँले यो ड्यासमा चाहिँ यहाँ भर्नुपर्नेछ कुन चाहिँ सङ्ख्याको चाहिँ हामीले पावर लेख्छौँ भनेर र त्यसरी नै यो क्वेसन नम्बर 2 79 र 250 चाहिँ बाइनेरी नम्बरमा चेन्ज गर्नु छ भने यो क्वेसन नम्बर 3 यो दिएको बाइनेरी नम्बरलाई चाहिँ तपाईँहरूले डेसिमलमा चाहिँ चेन्ज गर्नु छ यो रहेको छ आजको तपाईँहरूको होमवर्क र यो प्रब्लम्सहरू सल्भ गर्दा तपाईँहरूलाई कुनै समस्या अथवा कुनै जिज्ञासा सल्लाह सुझाव छ भने तपाईँहरूले हाम्रो इमेल एड्रेसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwalk.edu.np धन्यवाद